गाई जात्रा पर्वको महान उपलक्ष्यमा यतिखेर गाई जात्रा निकाल्ने क्रम भएको छ। काठमाडौँमा यतिखेर गाई जात्राको रौनकता छाइरहेको छ। यो हो गाई जात्रा। राजा प्रताप मल्लले चलाएको यो गाई जात्रा आफ्नो रानी सोफा परेको रानीलाई हिन्दू घरमा प्रतिन सारा जनताको घरमा यसरी सोफा परेको छ भने देखाउनको लागि यो रानी पोखरी बनाउने राजा प्रताप मल्लले गाई जात्रा प्रचलन चाहिँ चलाएको देखिन्छ। गाई जात्रा हजुर, गाई जात्रा, गाई जात्रा। यतिखेर सहरमा गाई जात्राको रौनकता छाएको छ र गाई जात्रा सुरु भएको छ र यो गाई जात्राको माहौल रहेको छ। कसैले गाई जात्रा आज जनै पूर्णिमाको दिनमै मनाइदिएको छ भने कसैले जनै पूर्णिमाको भोलिपल्ट मनाउने कार्य भइरहेको छ र विशेष गरेर तिथि पर्व अनुसार आज जनै पूर्णिमा र गाई जात्रा एकै दिनमा परेको छ। त्यस क्रममा धेरैले आज जनै पूर्णिमाको दिनमै गाई जात्रा मनाएको सुनाउने उपाला काठमाडौँको गाई जात्रा, गाई जात्राको यो महोत्सव यतिखेर हामी इन्द्रचोक आइपुगेका छौँ। गाई जात्राको यो महोत्सवमा इन्द्रचोक तिथिको घटबटले गर्दाखेरि जनै पूर्णिमा र गाई जात्रा एकै दिनमा परेको छ र जनै पूर्णिमा चाहिँ आज 14 गते श्रावण 14 गते चाहिँ बिहान 3:49 खेल्नु 7:49 चाहिँ गाई जात्रा महोत्सव मनाउने प्रचलन रहेको छ तिथि अनुसारले छ। कालीजु मन्दिर हनुमान ढोका दरबार स्कार कालीजु मन्दिर
हामी हनुमान ढोका दरबार स्क्वायर तिर छिरै छौँ। यो मखनको पशुपतिनाथ मन्दिर हो। यो जानै पनि यहाँ र गाईजात्रा एकै दिनमा परेको छ र एकै दिनमा परेकोमा यतिखेर जनै पूर्णिमा सकेपछि 7:49 तिथि अनुसार जनै पूर्णिमा सकेपछि यतिखेर गाई जात्राको रौनक सुरु गर्छ। यो हो हनुमान ढोका दरबार स्क्वायर। हजुरको सानो सहयोगले नै मेरो गुजारि बस्न सक्छ। कृपया मलाई बचाइदिनुहोस्। धन्यवाद। हनुमान ढोकामा गाई जात्राको रौनकता। तिथिको घटबटले गर्दाखेरि जनै पूर्णिमाको भोलिपल्ट पनि मनाउने छन् र यो वर्ष अधिक मास भएको कारण जनै पूर्णिमा र गाई जात्रा एकै दिन परेको कारणले काठमाडौँमा गाई जात्रा जनै पूर्णिमाको दिन चाहिँ मनाउने अलिकति कम देखिएको छ र भोलिपल्ट पनि मनाउने पनि भनिएको छ। र यतिखेर हामी हनुमान ढोका दरबार स्क्वायरमा आइपुगेको छौँ। हनुमान ढोका यतिखेर पुनर्निर्माणको क्रममा रहेको छ। यो हो हनुमान ढोका दरबार स्क्वायरको हनुमान मन्दिर पुनर्निर्माणमा रहेको छ। हनुमान ढोकामा आएपछि बल्ल गाई जात्रा गराउन देखिएको छ। काठमाडौँको गाई जात्रा गाई जात्रा गाई जात्रा गाई जात्रा जात्रामा दान गरिसकेको पनि कमाइ छ। गाई जात्रा यतिखेर अब नरादेवी एरियातिर आइपुगेको छ। काठमाडौँ महानगरपालिकाको यो गाई जात्रा तिथिको घटबट भत्ता पनि जनै पूर्णिमा र गाई जात्रा एकै दिन परेको कारणले त्यतिखेर काठमाडौँ महानगरपालिकामा गाई जात्रा जनै पूर्णिमाको दिनमै अब अवस्था रहेको छ। व्यस्त सडकमा गाई जात्रा